नमस्कार साथीहरू, तपाईहरूलाई नेपाल ई क्लासको पहिलो भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीहरू 12 क्लासको जुलोजीको एउटा इम्पोर्टेन्ट टपिक ग्यामेटोजेनेसिस इन फ्रग, स्पेसिफिकली स्पर्मेटोजेनेसिसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। यो टपिक हाम्रो +2 लेभलको एक्जाम्समा मात्र नभएर +2 पछिको विभिन्न खालका इन्ट्रान्स एक्जामिनेसन्सहरू जस्तै MBBS, BDS, प्यारामेडिकल, एप्लाइड साइन्स लगायतको एक्जाम्सहरूको नजरबाट पनि इम्पोर्टेन्ट छ। कुन प्रश्नहरू इम्पोर्टेन्ट छ, एक्जाममा एन्सरहरू कसरी लेख्ने, म त्यो सबै भिडियोको अन्त्यमा भन्ने नै छु। त्यसैले प्लिज यो भिडियोलाई स्किप गरेर नहेरिदिनुहोला, किनभने यस भिडियोको प्रत्येक मिनेट तपाईँको लागि फाइदाजनक नै हुने प्रतिबद्धता म दिन चाहन्छु। अहिले यो भिडियो बनाउँदा मेरो सब्सक्राइबर्स काउन्ट 0 छ। आशा छ यो एक दिन बढ्नेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले मेरो च्यानल नेपाल ई क्लासलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनलाई क्लिक गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। यसो गरेमा पछि मेरा नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँले चाँडै पाउनुहुनेछ। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। स्पर्मेटोजेनेसिस सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई ग्यामेटोजेनेसिसको बारेमा भन्न चाहे। द प्रोसेस अफ फर्मेसन अफ ग्यामेट इज कल्ड ग्यामेटोजेनेसिस। यदि ग्यामेटोजेनेसिस मेलहरूमा हुन्छ भने हामीहरू त्यसलाई स्पर्मेटोजेनेसिस भन्छौँ, अनि यदि ग्यामेटोजेनेसिस फिमेलहरूमा हुन्छ भने हामीहरू त्यसलाई ओजेनेसिस भन्छौँ। ओजेनेसिसको बारेमा हामीहरू नेक्स्ट भिडियोमा कुरा गरौँला। अब लागौँ स्पर्मेटोजेनेसिस प्रोसेसतिर। स्पर्मेटोजेनेसिसलाई म पहिला थ्योरिटिकली एक्सप्लेन गर्छु, त्यसपछि डायग्रामेटिकली एक्सप्लेन गर्छु। स्पर्मेटोजेनेसिस इज द प्रोसेस अफ फर्मेसन अफ स्पर्मेटोजोआ। यो यसको सर्फेसियल डेफिनेसन भयो। अलि एकछिनमा म यसको डिटेल्ड डेफिनेसन भन्ने नै छु। स्पर्मेटोजेनेसिस प्रोसेस मेल रिप्रोडक्टिभ पार्ट टेस्टिसमा हुने प्रोसेस हो। टेस्टिस आर द मेल गोनाड्स वेयर द फर्मेसन अफ स्पर्मेटोजोआ विच इज द मेल ग्यामेट टेक्स प्लेस। टेस्टिसको बारेमा ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि यो चाहिँ ओभल सेपको हुन्छ, अनि यो टेस्टिसको ओभल खालको स्ट्रक्चरभित्र धेरै कम्पार्टमेन्ट्सहरू प्रेजेन्ट हुन्छ। जस्तो यो मैले माथिको बक्सलाई एउटा फर्स्ट कम्पार्टमेन्ट भनेर देखाइदिएँ, अनि अर्को त्यसको तलको सेकेन्ड कम्पार्टमेन्ट, अनि थर्ड कम्पार्टमेन्ट। 3वटा मात्र नभएर यस्तो कम्पार्टमेन्ट धेरै नम्बरमा हुन्छ, जसलाई हामीहरूले लोब्युल्स भन्छौँ। अब लोब्युल्सभित्र एउटा कोइल्ड खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ, जुन यो मैले भित्र देखाएको छु। यसलाई हामीहरूले सेमिनिफेरस ट्युब्युल्स भन्छौँ। अब सेमिनिफेरस ट्युब्युल्समा जर्मिनल इपिथेलियल सेल्सले लाइनिङ बनाएको हुन्छ। यो जुन मैले यता बक्स देखाएको छु, यो जर्मिनल इपिथेलियल सेल्सको लाइनिङ हो। अनि यो लाइनिङमा 2 खालको सेल्सहरू प्रेजेन्ट हुन्छन्। फर्स्ट टाइपको सेल्सलाई हामीहरूले सर्टोली सेल्स भन्छौँ, अनि सेकेन्ड खालको सेल्सलाई हामीहरूले जर्म सेल्स भन्छौँ। अब जर्म सेल्स जुन सेमिनिफेरस ट्युब्युल्समा छ, यो अहिले डिप्लोइड स्टेजमा छ। डिप्लोइड र ह्याप्लोइडको डेफिनेसनहरू त तपाईँलाई थाहा नै होला। इफ 2 क्रोमोजोम्स आर प्रेजेन्ट इन अ न्युक्लियस वी कल इट डिप्लोइड, एन्ड इफ ओन्ली 1 क्रोमोजोम इज प्रेजेन्ट इन अ न्युक्लियस वी कल इट ह्याप्लोइड। ह्याप्लोइडलाई एनले डिनोट गर्छौँ भनेदेखि डिप्लोइडलाई 2Nले डिनोट गर्छौँ। यो जर्म सेल्स फर्स्टमा डिभाइड हुन्छ माइटोसिसबाट, अनि स्पर्मेटोगोनियामा डेभलप हुन्छ। ल लेख्छु म त्यसलाई यता। यो जुन जर्म सेल्स छ हाम्रो, यो चाहिँ पहिला माइटोसिस डिभिजनमा जान्छ। माइटोसिस डिभिजन, देन माइटोसिस डिभिजन पछि यो केमा डेभलप हुन्छ? स्पर्मेटोगोनिया। स्पर्मेटोगोनिया डेभलप्स टु। अब यो स्पर्मेटोगोनियाज स्टिल डिप्लोइड नै छ। स्पर्मेटोगोनियाको अर्को पनि नाम छ, जसलाई हामीहरूले स्पर्म मदर सेल्स भन्छौँ है। स्पर्म मदर सेल्स। यतिलाई हामीहरूले स्पर्मेटोजेनेसिसको मल्टिप्लिकेसन फेज भन्छौँ। यतिलाई मल्टिप्लिकेसन
मल्टिप्लिकेसन फेज। यो स्पर्मेटोगोनिया अब आफ्नो ओरिजिनल साइजभन्दा लगभग डबल साइजमा इन्क्रिज हुन्छ अनि प्राइमेरी स्पर्मेटोसाइट बनाउँछ। प्राइमेरी स्पर्मेटोसाइट which is still diploid। यता increases in size लेखम, यो about double हुन्छ, about double। अनि जुन यो स्पर्मेटोगोनियादेखि प्राइमेरी स्पर्मेटोसाइट बनाउने प्रोसेस छ यतिलाई हामीहरूले स्पर्मेटोजेनेसिसको ग्रोथ फेज भन्छौँ। यतिलाई स्पर्मेटोजेनेसिसको ग्रोथ फेज भन्छौँ, ग्रोथ फेज। अब जुन यो प्राइमेरी स्पर्मेटोसाइट छ यो चाहिँ मियोसिस 1 एन्ड मियोसिस 2 बाट डिभाइड भएर स्पर्मेटोजोआ बनाउँछ। यो चाहिँ मियोसिस सेल डिभिजनमा जान्छ। मियोसिसको दुईटा फेज, मियोसिस 1 एन्ड मियोसिस 2। यो दुईटा प्रोसेसबाट यसले लास्टमा स्पर्मेटोजोआ बनाउँछ एन्ड विच इज ह्याप्लोइड। प्राइमेरी स्पर्मेटोसाइट जुन डिप्लोइड छ यो मियोसिस सेल डिभिजनमा गइसकेपछि ह्याप्लोइड हुन्छ, बिकज मियोसिस इज द रिडक्सनल सेल डिभिजन। त्यसमा पनि मियोसिस 1 मा चाहिँ एक्चुअल रिडक्सन हुन्छ सेलमा क्रोमोजोमको नम्बरको। अनि प्राइमेरी स्पर्मेटोसाइटदेखि स्पर्मेटोजोआ जुन ह्याप्लोइड स्ट्रक्चर छ कन्भर्ट हुने स्टेजलाई हामीहरूले स्पर्मेटोजेनेसिसको म्याचुरेसन फेज भन्छौँ। यतिलाई स्टेप नम्बर 3 स्पर्मेटोजेनेसिसको म्याचुरेसन फेज। अब स्पर्मेटोजेनेसिसको डिटेल्ड डेफिनेसन। Spermatogenesis is the process of formation of haploid, microscopic and functional male gamete spermatozoa from spermatogonia present in testis। तपाईहरुसँग साइडमा कपी र पेन छ भने लेख्नु होला, इम्पोर्टेन्ट डेफिनेसन हो यो। अब जाउँ स्पर्मेटोजेनेसिसको डायग्रामेटिक रिप्रेजेन्टेसन तिर। जुन हामीहरुको डायग्रामेटिक पोर्सन छ स्पर्मेटोजेनेसिसको त्यो पनि प्राइमेरी जर्म सेल्सबाटै सुरु हुन्छ। सेमिनिफेरस ट्युब्युल्सको प्राइमेरी जर्म सेल्सबाटै सुरु हुन्छ। अनि प्राइमेरी जर्म सेल्स हाम्रो के छ? डिप्लोइड छ, 2n which represents प्राइमेरी जर्म सेल। एउटा प्राइमेरी जर्म सेल्स हाम्रो 2n ले रिप्रेजेन्ट गर्छ। अब यो प्राइमेरी जर्म सेल्स माइटोसिसबाट डिभाइड भएर केमा डेभलप हुन्छ? स्पर्मेटोगोनियाजमा डेभलप हुन्छ। स्पर्मेटोगोनियाज जस्तो माइटोसिसबाट डिभाइड हुँदाखेरि यो फर्स्टमा दुईटा सेल बनायो भन्दिम, सपोज 2n 1 बाट 2 भयो, यो अब 2 बाट 4 हुन्छ। माइटोसिस डिभिजनबाट 2n फेरि 2n फेरि 2n अनि फेरि 2n। अनि एन्ड प्रोडक्ट के हो यसको? स्पर्मेटोगोनिया हो। अनि यो हाम्रो फर्स्ट फेज अफ स्पर्मेटोजेनेसिस भयो, जसलाई हामीहरूले मल्टिप्लिकेसन फेज भन्थ्यौं। मल्टिप्लिकेसन फेज भन्थ्यौं। यो स्पर्मेटोगोनिया आफ्नो साइजबाट ग्रो हुन्छ अनि के बनाउँछ? प्राइमेरी स्पर्मेटोसाइट बनाउँछ। यो स्पर्मेटोगोनिया आफ्नो ओरिजिनल साइजभन्दा लगभग डबल साइजमा इन्क्रिज हुन्छ अनि प्राइमेरी स्पर्मेटोसाइट बनाउँछ।
स्पर्मेटोगोनियाबाट प्राइमेरी स्पर्मेटोसाइट बन्नेसम्मको प्रोसेसलाई हामीहरूले स्पर्मेटोजेनेसिसको ग्रोथ फेज भन्छौँ। द्याट इज सेकेन्ड फेज, ग्रोथ फेज भन्छौँ। अनि अब जुन यो प्राइमेरी स्पर्मेटोसाइट छ यो चाहिँ मियोसिस सेल डिभिजनमा जान्छ। म त्यसलाई यता लेख्छु। फर्स्टमा मियोसिस 1 which is the actual reductional division, जसबाट चाहिँ सेल डिप्लोइडबाट ह्याप्लोइड हुन्छ। अनि त्यसपछि मियोसिस 2 मा गएर यसले 4 वटा सेल्स बनाउँछ। एउटा, दुईटा, तीनटा, 4 वटा यो मियोसिस 2 बाट बनाएको सेल्सहरू हुन्। सेकेन्डरी स्पर्मेटोसाइट केबाट बनाएको? मियोसिस 2 बाट बनाएको। मियोसिस 2 यो सेकेन्डरी स्पर्मेटोसाइटलाई हामीहरूले स्पर्मेटिड पनि भन्छौँ। स्पर्मेटिड पनि भन्छौँ। अब यो स्पर्मेटिड स्पर्माटोजोआमा चेन्ज हुन्छ। स्पर्माटोजोआमा चेन्ज हुन्छ। यो हाम्रो के भयो? स्पर्मेटोजोआ। यो स्पर्मेटिड र स्पर्मेटोजोआमा के डिफरेन्स छ भनेदेखि स्पर्मेटिड चाहिँ हाम्रो नन मोटाइल एन्ड नन फङ्सनल हुन्छ भने स्पर्मेटोजोआ चाहिँ हामीहरूको मोटाइल एन्ड फङ्सनल हुन्छ। अनि प्राइमेरी स्पर्मेटोसाइटबाट स्पर्माटोजोआ बन्नेसम्मको प्रोसेसलाई हामीहरूले स्पर्मेटोजेनेसिसको म्याचुरेसन फेज भन्छौँ। म्याचुरेसन फेज भन्छौँ। अब लास्टमा हामीहरूले यो सबै स्टेजेसलाई भेरियस स्टेजेस अफ स्पर्मेटोजेनेसिस भनेर एन्ड गर्छौँ। अफ स्पर्मेटोजेनेसिस। अनि यता एउटा इम्पोर्टेन्ट टर्मिनोलोजी हामीले थाहा पाउनुपर्छ, त्यो भनेको स्पर्मियोजेनेसिस हो। स्पर्मियोजेनेसिस यो हाम्रो एक्जाम +2 को एक्जाममा मात्र इम्पोर्टेन्ट नभएर इन्ट्रान्स एक्जामिनेसन्सहरूको लागि पनि इम्पोर्टेन्ट छ। यसलाई एकचोटि म डिफाइन गर्छु। The transformation of non-motile and non-functional spermatid into motile and functional spermatozoa is called spermiogenesis। है, अब हेरौँ यो टपिकबाट एक्जाम पोइन्ट अफ भ्यूबाट आउने इम्पोर्टेन्ट क्वेसनहरू। फर्स्टमा त 1 मार्क्स क्वेसनको लागि यो टपिक इम्पोर्टेन्ट छ। वाट इज स्पर्मेटोजेनेसिस, वाट इज ग्यामेटोजेनेसिस, वाट इज ooजेनेसिस जुन हामी पछि पढ्नेछौँ त्यो इम्पोर्टेन्ट छ। वाट इज स्पर्मियोजेनेसिस त इम्पोर्टेन्ट क्वेसन भइ नै हाल्यो। इन्ट्रान्स एक्जामिनेसन्समा पनि सोध्न सक्छ यो। अनि इन्ट्रान्स एक्जामिनेसनको पोइन्ट अफ भ्यूबाट अर्को चिज के इम्पोर्टेन्ट छ भनेदेखि कुन स्ट्रक्चर ह्याप्लोइड छ कि डिप्लोइड छ भनेर सोध्न सकिन्छ। जस्तो हाम्रो स्पर्मेटोगोनिया ह्याप्लोइड कि डिप्लोइड, स्पर्मेटोसाइट प्राइमेरी स्पर्मेटोसाइट डिप्लोइड कि ह्याप्लोइड, अनि स्पर्माटिड ह्याप्लोइड कि डिप्लोइड, यस्तो खालको क्वेसनहरू सोध्ने गरिन्छ। अनि 3 मार्क्सको क्वेसनलाई यदि स्पर्मेटोजेनेसिसको प्रोसेस डिस्क्राइब गर भनेर सोध्यो भने हामीहरूले अघि नै पढाएको अलिकति थ्योरिटिकल पोर्सनलाई इन्क्लुड गरेर यो डायग्रामेटिक रिप्रेजेन्टेसन दिए मार्क्स लगभग राम्रै आउँछ भन्ने बुझ्नुपर्छ। अनि मार्क्सको लागि भन्दा पनि बुझेर पढेको चाहिँ आजको उपलब्धि पनि हामीहरूलाई एउटा भयो। यदि तपाईलाई मेरो यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अनि यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।